केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् कस्मोस भ्याली, BSF रोड नियर सालुगडा गुम्बा। टेक हिल कल सेन्टर कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। जिटिए एकीकृत अस्थायी कर्मचारी संगठन कालिम्पोङ जिल्ला समितिको आज सभा सम्पन्न। भारतीय जनता पार्टीले दार्जिलिङ क्षेत्रका जनतालाई बार धोका दिइरहेको युसुफ सिंहको आरोप। कालिम्पोङ नगरपालिकाले कोरोना कालमा उत्कृष्ट सेवा पुर्याए बापत शहीद पार्क पुराण कमिटी तोपखानाले कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानलाई जनाए सम्बर्धना। पर्जापट्टा विषय खर्जाङमा 11 अक्टोबर गोजमुङले हस्ताक्षर अभियान गर्ने। अनि 30 नम्बर वार्डमा हाउस फर अल योजना अन्तर्गत निर्माण गरिएको घर कालेबुङ नगरपालिकाद्वारा 3 जना लाभार्थीलाई गरियो हस्तान्तरण। जिटिए एकीकृत अस्थायी कर्मचारी संगठन कालेबुङ जिल्ला समितिको आज सभा सम्पन्न गरिएको छ। केही दिन अघि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले कोरोनाको कारण यो समय स्थायीकरणको विषयमा केही गर्न नसकिने बताएपछि केन्द्रीय समितिले आन्दोलन स्थगित गरेको र यसै विषयमा जानकारी गराउन सभा सम्पन्न गरिएको थियो। सभामा समितिका पदाधिकारीहरू लगायत सम्पूर्ण सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा स्थायीकरणको निम्ति लगातार रूपमा अघि बढ्न पर्ने सदस्यहरूले राय व्यक्त गरेका थिए। सभा र भावी रणनीतिबारे जिल्ला समिति अध्यक्ष केसी राईले थप जानकारी दिएका छन्। 30 वर्षदेखि कार्यरत छौँ र तर अब 2007 देखि सङ्गठन चलिसकेर पनि अहिलेसम्म पनि यही प्रकारको तन्कारा लाने परिप्रेक्ष्यमा अब गइरहेको छ प्रशासन चाहिँ। त्यो हो भने चाहिँ अब हामीलाई मुस्किल पर्छ, यसरी चाहिँ हुँदैन, केही विकल्प सोच्नुपर्छ भन्ने चाहिँ सबै कर्मचारीहरूको आजको भनाइ थियो। र अब हामीले भावी कार्यक्रमको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा चाहिँ के छ भने अब एकत्रित कर्मचारी सङ्गठनको त हामी जिल्ला समिति अब अस्तिको कुराहरूलाई मात्रै लिएर पस्केर यहाँनिर काम कुरो गर्न आज सूचना दिने कुरा हुँदाखेरि चाहिँ यो जुन चाहिँ कर्मचारीको उपस्थितिले जुन चाहिँ विचार व्यक्त गर्दैछन् र त्यसको आधारमा हामी यो विचार चाहिँ अब तपाईँहरूको मार्फत मिडियाको मार्फत पनि दार्जिलिङ सेन्ट्रल कमिटीले सायद सुन्छन् र उहाँहरूले एउटा मिटिङ राखेर चाहिँ सायद हामीलाई त्यो विषयमा परिचर्चा गरेपछि आगामी कार्यक्रमहरू चाहिँ हामी मिलाउनेछौँ। तर यो सब कुरो चाहिँ अब हाम्रो जिल्ला समिति भएकोले हिसाबले चाहिँ हामीले हाम्रो कर्मचारीलाई बुझाउनुपर्छ र खुलस्त रूपले राख्नुपर्छ। यहाँ हाम्रो कुनै राजनीतिक छैन, हामी आफ्नो एउटा मुद्दा बोकेर गएको सङ्गठन हो। त्यसले गर्दाखेरि आजको सभामा हामीले कर्मचारीको त्यस्तो साह्रो फुटफुल सपोर्ट हामीले पाएनौँ। उनीहरूको सबैको भनाइ चाहिँ के छ भने अब विकल्प सोचेर जसले दिन्छ त्यतापट्टि नै लाग्नुपर्छ, किन कालिम्पोङले पहिल्यै सङ्घर्ष गरिसकेको छ र कालिम्पोङ जिल्ला समितिले पहिला पनि भनेको हामीलाई जसले स्थायीकरण गर्छ यो कर्मचारी त्यसकै हो र यो सङ्घर्ष भएको बापत आज फेरि कर्मचारीले त्यही कुरोलाई दोहोऱ्याएर चाहिँ के भन्दैछ भने चाहिँ उनीहरूको चाहिँ दाजुहरू अब पर्खेर चाहिँ केही काम छैन, जहाँ हुन्छ त्यहीँ जानुपर्छ, नेताको पछि लागेर चाहिँ हाम्रो स्थायीकरण हुन्छ जस्तो लागेन। पार्कको नेताले चाहिँ 30 वर्ष भइसक्यो हामीलाई झुकाएको र जुन सरकारले दिन्छ त्यही सरकारमा जानुपर्छ भन्ने विचारलाई चाहिँ सिरोपर गरेर आज अब जुन मिटिङ भएको छ त्यो रेजुलेसन हामी केन्द्र समितिलाई पठाउँछौँ। अब केन्द्र समितिले यदि बुझेर काम गरे, मिलेर अब सबैको पक्षको हितको लागि काम गर्छ भने त्यसमा हामी वेलकम गर्छौँ। यदि त्यसमा पनि असन्तुष्ट जाहेर भयो, कालिम्पोङलाई अनसेटिस्फाई भयो भनेदेखिलाई चाहिँ कालिम्पोङले पहिला गोर्खा जनमुक्ति मोर्चा 1 खेमालाई पनि हुँदै पनि त्यति बेला हामीले इन्डिपेन्डेन्ट डिक्लेयर गरेको थियौँ भने सायद भविष्यमा गएर यसले कति नयाँ रूप लिन्छ भनेर चाहिँ हामी सूचना आजदेखि नै दिन चाहन्छौँ। भाजपा दार्जिलिङ पहाडको निम्ति घातक रहेको युसुफ सिमिकले बताएका छन्। भारतीय जनता पार्टीले दार्जिलिङ क्षेत्रका जनतालाई बार धोका दिइरहेको र जनता भाजपासँग सतर्क रहन पर्ने भन्दै टिएमसीले हाल पहाडको विकासको निम्ति राम्रो काम गरिरहेको युसुफ सिमिकले आज एक पत्रकार सम्मेलन मार्फत बताएका छन्। भाइ अब यो त टोटली फर्स्ट कुरा त मलाई चाहिँ कस्तो लाग्छ भने केन्द्र सरकारले हामीलाई के जान्दैनौँ हेरेको जस्तो लाग्छ होइन, बिजेपी सरकारले प्रिसाइसली भनौँ भने। किनभने फर्स्ट दिन एउटा चिठी निकाल्छ गोर्खाल्यान्ड भनेर,
अनि सेकेन्ड दिन फेरि त्यसलाई गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भन्छ होइन। अनि त्यसमा चिठी जो आज जिटिएमा छ उहाँहरूलाई बोलाउँदैन पनि। अनि जोसँग अब त्यो इलेक्सन भनेपछि जिटिएको इलेक्सन चाहिँ अर्को पार्टीले जित्यो भने फेरि बोलाउँछ त्यही जिजिएम पुरानो जिजिएमलाई बोलाउँछ त्यो भन्ने प्रश्न भयो होइन। र त्यसले गर्दाखेरि अब यो जुन चाहिँ चिठी छ फर्स्ट दिन गोर्खाल्यान्ड त्यसको बादमा उयो अब गोर्खाल्यान्ड भनेर मान्छेको यहाँ सेन्टिमेन्ट छ भनेर धेरैचोटि हामीलाई भोट हाल्नु लगाइसक्यो होइन। योपालि बुझ्नुपर्छ सरकार भन्दा पनि पहिला चाहिँ कन्सेन्सस चाहिँ पार्टीभित्र हुनुपर्छ। बिजेपी पार्टीभित्र चाहिँ गोर्खाल्यान्डको लागि कन्सेन्सस छ भने चाहिँ त्यहाँदेखि गएर चाहिँ सरकारले पहल चाल्यो भने अनि लोकसभामा बिल ल्यायो भने चाहिँ त्यहाँदेखि चाहिँ पास हुन्छ होइन। नर्मली हाम्रो चाहिँ के भइरहेको छ यहाँनिर होम के भन्छ मिनिस्टरले बोलायो होम मिनिस्टरले एउटा आधारमा बोलाउँछ अनि होम मिनिस्टर बोलाउँछ गोर्खाल्यान्ड हुन्छ भन्ने योपालिको फेरि त्यही आश्वासनमा के भन्छ योपालि भोट 21 को भोटमा हामी फेरि त्यही सेन्टिमेन्टमा डुब्छौँ। तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यदि बिजेपी सिरियस छ भने चाहिँ बिजेपी पार्टीले आफ्नो पार्टीभित्र एउटा के भन्छ रिजोल्युसन लिएको हुनुपर्छ। गोर्खाल्यान्डमा चाहिँ रिजोल्युसन लिएको हुनुपर्छ। त्यो रिजोल्युसन आज मेजोरिटीमा छ उहाँहरू र उहाँहरूले त्यो रिजोल्युसन लियो भने चाहिँ पार्लियामेन्टमा पास हुने एउटा मौका हुन्छ। तर होम मिनिस्टरले बोलायो भन्दै कोही मिनिस्टरहरूले बोलाउँदाखेरि गोर्खाल्यान्डको इस्यु अगाडि बढ्यो भनेर सोच्नु चाहिँ अब त्यो के भन्नु अब। कालेबुङ नगरपालिकाले कोरोना कालमा उत्कृष्ट सेवा पुर्याए बापत शहीद पार्क पुराण कमिटी तोपखानाले आज नगरपालिका अध्यक्ष रवि प्रधान लगायत अन्यलाई सम्बर्धना जनाएको छ। नगरपालिका कार्यालयमा सम्पन्न कार्यक्रममा कोरोनाको महामारीमा नगरपालिका अध्यक्ष रवि प्रधानको अगुवाईमा राहत सामग्री वितरण गर्दै बाहिरबाट आउने मानिसहरूलाई व्यवस्थित रूपमा राख्ने सरसफाई अनि कोरोना जाँच गराई विभिन्न रूपमा उल्लेखनीय कार्य गरेकोले आज प्रशस्ति पत्र सहित खदा लगाएर सम्बर्धना जनाइएको हो। काम छ किन हाम्रो ड्युटी हो हामीले ड्युटीलाई प्रायोरिटी दिनुपर्छ भनेर नै मैले एउटा एनर्जेटिक भाइज लग्नुभएको हुन्छ है जसलाई बिकी थापा भनेर हाम्रो नगरपालिकाको एउटा कर्मचारी हुनुहुन्छ उहाँको सुपरभाइजर बनाएर हामीले क्वारेन्टाइन सेन्टरदेखि लिएर जति पनि कोभिड पोजिटिभ भएकोदेखि लिएर जे जस्तो पनि छ जे पनि सहयोग पुर्याउनुपर्छ त्यसको निम्ति हामी तत्पर भएर काम गऱ्यौँ। र हाम्रो टिममा जुन प्रकारले डाक्टर जिम्बा हुनुहुन्थ्यो एसआई उपेन्द्र थापा छ हाम्रो फगिङ स्क्रिनिङ गर्ने साथीहरू जति पनि सफाइ कर्मचारीको भाइहरू छन् दिदीबहिनीहरू छ जति पनि हेल्थ वर्कर्सहरू छ है एफटिएसहरू छ सिस्टर हुनुभएको छ उहाँ यहाँ अहिले भर्खर आयो भने उहाँले रम्बीमा त्यही प्रकारले कोरोना कालमा लडिरहनु भएको थियो त्यहाँनिर बचाउने काम गरिरहनु भएको थियो। जुन प्रकारले कालिम्पोङमा हामीले हाम्रो जग्गालाई सुरक्षित राख्नुमा हामीले प्रयास गरिरहेको छौँ भनेदेखि उहाँले त्यसरी गरिरहनु भएको थियो। र हाम्रो जति काउन्सिलर्सहरू छ मेरो भोलिन्टियरहरू छ हामी सबैजनाले चाहिँ यसरी एउटा आफ्नो कालिम्पोङलाई बचाउँ भन्ने एउटा लिएर राखेर जुन प्रकारले काम गऱ्यौँ। त्यसले गर्दाखेरि यो चाहिँ अब जुन चाहिँ मलाई सम्बर्धना दिनुभएको छ तपाईँले आज यसरी मलाई आकर्षण गर्नुभयो यो चाहिँ अब खालि यो रवि प्रधान होइन यो सम्पूर्ण बोर्ड काउन्सिलर र जति पनि हाम्रो नगरपालिकाको परिवार छ उहाँलाई नै म यो दिन चाहन्छु। किनभने विनय खेमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको सभामा युवा मोर्चा नारी मोर्चा साथै भातृ संगठनले पर्जापट्टाको लागि हस्ताक्षर अभियान चलाउने निर्णय गरेको छ। समीर दिप्लोनको विशेष उपस्थितिमा सम्पन्न सभामा पर्जापट्टाको लागि आगामी 11 अक्टोबरको दिन खरसाङको मोटर स्ट्यान्डमा हस्ताक्षर अभियान गर्ने निर्णय भएको छ। सभामा विशेष गरी खरसाङ महकुमा समिति महासचिव अनुज थापा, डिपिएलयू केन्द्रीय समिति अध्यक्ष अरुणा गुरुङ, महकुमा अध्यक्ष प्रणव रसाइली, टाउन कमिटी अध्यक्ष राजु शर्मा अनि अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै गोजामुमो खरसाङ महकुमा समितिले गोजामुमो केन्द्रीय समितिको टेक अनुसार आगामी दिनमा पर्जापट्टा विषय लिएर हस्ताक्षर अभियान गर्ने निर्णय लिएको बताएका छन्। र 11 तारिक आइतबार अक्टोबरको दिन 11 बजी खरसाङ मोटर स्ट्यान्डमा एउटा विराट रूपमा हाम्रो एउटा हस्ताक्षर क्याम्पेन हुँदैछ जसको लागि कमानको म्युनिसिपालिटी एरियाको फरेस्ट बस्तीको है दलिल पत्र पाउनेहरू सबैको पनि एउटा पर्चापट्टाको हिसाबमा हामी एउटा सिग्नेचर क्याम्पेन गर्दैछौँ जुन चाहिँ एउटा यो पार्टीको नै कार्यक्रम लिएर हिँड्दैछौँ। कालेबुङ नगरपालिका 20 नम्बर वार्डका 3 जना लाभार्थीहरूलाई आज हाउस फर अल योजना अन्तर्गत निर्माण गरिएको घर नगरपालिकाद्वारा हस्तान्तरण गरिएको छ।
वार्ड नम्बर 20 अन्तर्गत रकवेल एकाडेमी नजिक मङ्बोल बस्तीका उषा छेत्री, वीरेन्द्र गौतम अनि लमु शेर्पाको नवनिर्मित घर पार्षदगणको उपस्थितिमा रिबन काटेर उद्घाटन गरिएको छ। केन्द्र सरकार, राज्य सरकार, नगरपालिका र लाभार्थीको लागतमा निर्माण गरिँदै आएको हाउस फर अल योजनाबाट नगरपालिका क्षेत्रका मानिसहरूले लाभ लिइरहेका छन्। नगरपालिकाले यसरी आफूहरूलाई घर बनाइदिएकोमा लाभार्थीहरूले नगरपालिकाप्रति आभार प्रकट गरेका छन्। साथै हाम्रो वार्ड कमिसनर लगायत सबै वार्डका कमिसनरहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। यसरी तपाईँहरूको सहयोगले है जुन प्रकारले हाम्रो यो अब घर निर्माण हुन सक्यो त्यसको लागि एकदमै बडो धन्यवाद र उत्साहित छु म यसप्रति। फर यो हाम्रो जुन चाहिँ पनि म्युनिसिपालिटीबाट पाएको हामीले जनधन योजनाबाट पाएको उहाँहरूले हाम्रो कालिम्पोङ म्युनिसिपालिटीको चेयरम्यान अनि हाम्रो सम्पूर्ण काउन्सिलर अनि हाम्रो डिपार्टमेन्ट अफ इन्जिनियरिङ, हाम्रो सुनिल सर अनि हाम्रो साथै हाम्रो कृष्ण भाइ हाम्रो सधैँ दुःख गरिदिनुहुने उहाँ सबैहरूलाई म धन्यवाद भन्न चाहन्छु। यतिका दिनहरूसम्म हामीले यस ठाउँमा बसेर यतिको राम्रो घरमा बस्न पाउँछौँ भन्ने आशा थिएन, तर कालिम्पोङ म्युनिसिपालिटीको तर्फबाट अनि सम्पूर्ण तपाईँहरूको सहयोगको कारणले हामीले आज यतिको घर बनाएर बस्न सकेका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लमी शेर्पा, चेयरम्यान सर, कमिसनर सर, म्याडमहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई सरकारको पाउने हो, हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। खरसाङ महकुमा अन्तर्गत 3 धारेको शङ्कर निवासमा रहेको दुर्गा काली मन्दिरमा यसपालि 100 वर्ष पुगेको अवसरमा दिव्य ज्योति सङ्घको आयोजनामा विभिन्न कार्यक्रम सम्पन्न गरिने भएको छ। सङ्घको आयोजनामा बिरुवा रोपण कार्यक्रम साथै निःशुल्क आँखा जाँच शिविर पनि आयोजना गरिसकिएको छ। यसैगरी 100 वर्ष पुगेको अवसरमा दिव्यज्योति सङ्घले मन्दिरको पुरानो प्रथा अनुसार यही नै माँ दुर्गाको मूर्तिहरू बनाउने कार्यको थालनी गरेको छ। उक्त मूर्ति बनाउने कार्यको शुभारम्भ खरसाङको बिडिओ लक्ष्मण विश्वासले गरेका छन्। बिडिओ आफै यस मन्दिरको निरीक्षण गर्न आई मन्दिर परिसरमा मूर्ति बनाउने कार्यको थालनी गरेका हुन्। मन्दिरमा वर्षेनी पूजा गर्ने प्रथा यसपालि 100 वर्ष पुगिसकेको र दार्जिलिङ जिल्ला र उत्तर बङ्गालको नै रेकर्ड भएको दिव्यज्योति सङ्घको पदाधिकारीहरूले बताएका छन्। दिव्यज्योति सङ्घको सहसचिव नवराज छेत्रीले पत्रकारहरूसित कुराकानी गर्दै यसपालि यस मन्दिरको स्थापना शतक वर्षको पूजा गरिरहेको र यसका लागि सबै तयार भइदिने बताएका छन्। यस वर्ष हामीले स्कुललाई पनि आधार गरेर हाम्रो जुन मन्दिरको जुन 100 वर्षको पूजा हुँदैछ र त्यसमा हामीले पुरानो जुन गरिमा थियो र मन्दिरको पूजा हुँदाखेरि यिनीहरू मूर्ति बनाउने जुन एउटा प्रथा थियो त्यसलाई चाहिँ हामी यस शतक वर्षको वर्षगाँठमा हामीले यिनै मूर्ति बनाऊ र ताकि हाम्रो अगाडि पहिलो वर्षहरूको जुन एउटा स्मरण हाम्रो पुर्खा बाजेहरूले देखेर आएको थियो, भोगेर आएको थियो, त्यसलाई हामीले एउटा फेरि ताजा बनाउने उद्देश्य राखेर हाम्रो सम्पूर्ण सदस्यवर्गको सभामा चर्चा परिचर्चा पश्चात हामीले यसलाई योपालि यो मूर्ति बनाउने पनि हाम्रो प्रथम कार्यक्रम हामीले सोच्यौँ। र गोरामुमो दार्जिलिङ अध्यक्ष अजय एडवर्डद्वारा आफ्नो एडवर्ड फाउन्डेसन मार्फत 3 माइल सिन्कोना खेल मैदान निर्माण गर्नको निम्ति सहयोग पुर्याएको प्रवक्ता भास्कर ब्लोनले जानकारी दिएका छन्। 3 माइल अमरज्योति ग्राम कल्याण समिति, फरेस्ट भिलेज, जेएनएलएफ साथै एडवर्ड फाउन्डेसनको संयुक्त प्रयासमा युवाहरूको निम्ति खेल मैदानलाई मर्मत गरिने कार्य भइरहेको छ। स्थानीय गाउँ अनि समाजका प्रतिनिधिहरूलाई एडवर्ड फाउन्डेसनलाई सहयोगको निम्ति धन्यवाद दिँदै आभार व्यक्त गरेका छन् भने खेल मैदानलाई बृहत रूपमा निर्माण गर्नको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण गाउँ समाजका नागरिकहरूलाई पनि धन्यवाद दिएका छन्। यसै क्रममा 3 माइल 35 शाखामा विगत केही समय अघि ब्रान्च अध्यक्ष अजय एडवर्ड भ्रमणको क्रममा स्थानीय गाउँ समाजको कमीबारे सोधपुछ गरेपछि स्थानीय समाजका प्रतिनिधि साथै शाखाका गोरामुमो युनिटले समाजको निम्ति एउटा जेनेरेटरको आवश्यकता रहेको बताएपछि आज ब्रान्च अध्यक्ष अजय एडवर्डले आफ्नो वचन पुरा गर्दै जेनेरेटर उपलब्ध गराएका छन्। दार्जिलिङ ब्रान्च कमिटी प्रवक्ता प्रभास्कर ब्लोनद्वारा उक्त जेनेरेटर स्थानीय समाजका प्रतिनिधिहरूलाई दिएको प्रवक्ता प्रभास्कर ब्लोनले जानकारी गराएका छन्। यस जेसीबी चलाउनुमा यहाँ डिजलको जति व्यवस्था यो गाउँघरको हाम्रो
सदस्यले मिलेर यो समाजको सदस्यहरूले सबैले सहयोग गर्नुभएको छ। त्यसको निम्ति एडवर्ड फाउन्डेसन हजुरहरूप्रति आभार प्रकट गर्दछ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। जिटिए एकीकृत स्थायी कर्मचारी संगठन कालेबुङ जिल्ला समितिको आज सभा सम्पन्न। भारतीय जनता पार्टीले दार्जिलिङ क्षेत्रका जनतालाई बार धोका दिइरहेको युसुफ सिंहको आरोप। कालेबुङ नगरपालिकाले कोरोना कालमा उत्कृष्ट सेवा पुर्याए बापत शहीद पार्क पुराण कमिटी तोपखानाले कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानलाई जनाए सम्बर्धना। पर्जापट्टा विषय खर्जाङमा 11 अक्टोबर गोजमुमूल्य हस्ताक्षर अभियान गर्ने। अनि 20 नम्बर वार्डमा हाउस फर अल योजना अन्तर्गत निर्माण गरिएको घर कालेबुङ नगरपालिकाद्वारा 3 जना लाभार्थीलाई गरियो हस्तान्तरण। हवस् त दर्शकवृन्द, यो थियो आजको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। निम्बोङ ग्राम पञ्चायत दोस्रो दलपचन्द कालेबुङ निवासी पिता सन्तकुमार कटुवाल अनि माता बादली थापाका एकमात्र सन्तान 22 वर्षीय स्वर्गीय सत्यम छेत्रीको वाहन दुर्घटनामा परेर दुःखद निधन भएको थियो। 14 सितम्बर दुर्घटनामा परेका सत्यमलाई बचाउन समग्र मानिसहरू सहयोगको हात लिएर अघि आए तापनि आखिर 30 सितम्बर 2020 का दिन सत्यमले प्राण त्यागेका थिए। उहाँको अन्त्येष्टि कार्य आगामी 11 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। यसर्थ उक्त दिन सत्यमलाई बचाउन सहयोगको हात लिएर अघि आएका सम्पूर्ण महानुभाव, इष्टमित्र, आफन्तजन अनि शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक आग्रह गरिन्छ। विनीत सन्तकुमार कटुवाल पिता, बादली थापा आमा एवं सम्पूर्ण शोकाकुल परिवार। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर बैंक अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडुलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पीवीसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। नर्सिङ एन्ड पारामेडिकल इन्स्टिट्युट कोरोना कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपीआईमा। कोड पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा एनपीआईले सुविधा दिन्छ। स्कलरशिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, ईएमआई फेसिलिटी, स्टेपन साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो टाटा क्यान्सर एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आज हाम्रो लोकल एडमिसन सेन्टर सिलिगुडीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716। Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लुलिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai एक्सक्लुजिभ Hyundai सोरुम, सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने Hyundai कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you for calling Techno. My name is Rachel. How may I
sir, and your ID number would be? Thank you very much. Welcome to TechHit, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईँले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईँको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ।
हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिन्दी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.